दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा हुन्छ। त्यहाँबाट ज्ञान प्रारम्भ हुन्छ, आध्यात्मिक ज्ञान प्रारम्भ हुन्छ भनिया छ हैन। त्यो जप तप ध्यान ज्ञान गर्ने धर्म गुरुले मलाई जो मन्त्र दिएर सिकाउनु भयो त्यसले गर्दा मेरो उचाइ अहिलेको यो क्लासहरू होइन रहेछ। त्यसकारणले पुस्तक पढेर मस्तक भर्ने भौतिक, ध्यान गरेर ज्ञान लिने आध्यात्मिक अमर, भौतिक मर। आवश्यक चाहिँ दुईटै कुरा छ हैन। आवश्यक चाहिँ दुईटै, किनभने यसले लेख्छु, बोल्छु, खान्छु, बचाउँछु, यसले मेरो कन्नु दुन्छु, यो ल्याप्टिस हो नि त। अनि यही देब्रे, त्यो त देब्रे पो छ है भन्छन्। ल्याप्टिस भनेको त देब्रे हो, देब्रेले देब्रे काम गर्नु पर्यो, तर दुइटै मेरो हो नि, यो त होइन भन्नु पाएन। यसले गुस ओर्छ अनि हतार धुनु पर्यो, यो देब्रेको काम गर्छ, यो पनि मेरै हो, दैनिक काम गर्छ, यो पनि मेरो। त्यस कारणले यो लोकमा आध्यात्मिक राइटिस मानव मोक्षको लागि, भौतिक यो लेफ्टिस राइटिस आध्यात्मवान मानव मोक्षको काम गर्छ। लेफ्टिस भौतिक, यसले शासन प्रशासन र अनुशासन कायम गर्छ। यो राजनीतिक भयो, यो देवनीति भयो। राजविद्या र देवविद्या, राजनीति र देवनीति मानवका दुई रथ, दुई पाङ्ग्रा भएर दुइटै चाहिने। त्यसमा आध्यात्मिक मात्रै ठिक भएर पनि भएन, भौतिक पनि ठिक हुनु पर्यो। भौतिक मात्रै ठिक भएर भएन, आध्यात्मिक ठिक हुनु चाहिँ। यो दुईटा राइट र लेफ्ट, धर्मले त शासन गर्दैन नि, अनुशासन सिकाउँछ नि त। तर राजनीतिकले त शासन गर्छ। शासक पनि ठिक हुनु पर्यो, अविनाशक पनि ठिक हुनु पर्यो। त्यो दुईटैको संयोग जीवन, त्यो दुईटा मिलेन भने नेपालमा अहिले जुन दुःख पाइराखेका छौँ त्यो दुःख मान्छेले भोगिराखेका छ। त्यो दुईटै बेठिक भएर यो मोक्ष भनेको चाहिँ के रहेछ त? अब शेरमा मोक्ष भनेर लेख्नु भएको छ यहाँ आफ्नो एउटा किताबमा। यहाँ चन्द्र कुमार शेरमा मोक्ष हुनुभएको छ भनेर यहाँ शीर्षकै यस्तो छ यहाँ मसँग। यसको चाहिँ के हो? मेरो गुरु आत्मानन्दको जन्म उत्सवमा 18 गते जन्मोत्सव, 19 गते उहाँ मात्रै बोल्नुहुन्छ विश्व ब्रह्माण्डको आत्मज्ञानको बारे। त्यो बेला एकपटक अचानक चन्द्रकुमार मोक्ष हुनुभएको छ भनेर बोल्नुभयो गुरुले। मान्छे सबै लाखौँ मान्छे छक्क परे। अब म पनि तर्सेँ। म तर्सेपछि आएर मोक्षको ग्रन्थहरू पढेँ। गुरुले त ठुलो बोल्नुभयो, सन्यास ग्रन्थहरू पढेँ। सबै पढ्दै लाँदाखेरि आत्मज्ञान प्राप्त नविन्जल ज्ञानबाट मोक्ष हुँदो रहेछ नि त। जब ज्ञानी हो भने त्यो मोक्ष छोटकरीमा गुरुले चाहिँ चन्द्रकुमार ज्ञानी भइसकेको छ भन्नु खोज्नु भएको रहेछ। त्यो चाहिँ आध्यात्मिक ज्ञानको उचाइबाट चाहिँ मोक्ष बनिँदो रहेछ। मोक्ष भनेको अघिको तपाईँको क्वेसनको शब्दको उत्तरमा काम क्रोध लोभ मोह, चारवटा पुरुषार्थको बन्धनबाट मोहको मोह छ्याको छेदन, त्यो मोहलाई चाहिँ छेदन गराउने भएपछि मोक्ष हुँदो रहेछ। अहिले मलाई केहीको लोभ छैन नि त। पैसा भए पनि हुन्छ, नभए पनि हुन्छ। पैसा चाहिँदैन भन्ने होइन, तर लोभ छैन। अनि त्यो गुरुलाई मैले जाहेर पनि गरेको थिएँ। अहिले के भएर गुरु लोभ हरायो नि त। पदको लोभ हुन्छ, प्रतिष्ठाको लोभ हुन्छ, धनको लोभ हुन्छ। अनि तिमी माथि उचाइमा पुगेको गुरुहरूलाई केही लोभ नहुँदो रहेछ नि त। तपाईँले थाहा होला नि त, त्यो एकपल्ट एउटाले कुनै कति करोड चढाएको थियो नि, त्यसको नाम बिर्सेँ, चढाउनेको पनि लिनेको पनि। अनि त्यो गुरुले यो मलाई किन दिएको
मबाट त दुरुपयोग हुन्छ कि म अब के प्रयोग गर्दिनँ तिमीले पाउँदा त यो त सधैँ चाहिँ व्यापार गर्छौ ऋण दिन्छौ कम्पनी खोल्छौ मेरो त कम्पनी पनि छैन व्यापार पनि छैन म त मोक्ष भएर बसेको हो ज्ञान दिने बाहेक त मेरो त अरू छैन भन्ने पनि त्यस्तै ज्ञान दिनु बाहेक अरू नभएपछि त अनि एकपल्ट यो प्रसङ्गमा सोध्यो त्यसो भने तपाईँलाई कस्तो पद चाहिन्छ भने मैले डायलगमा भन्ने विश्वका राष्ट्रपतिहरूको सबै राष्ट्रपतिहरूको महाराष्ट्रपति हुन चाहन्छु भने क्या असम्भव कुरा चाहिँ बोलिदिनु पर्यो अनि त्यसो भने तपाईँले हामीलाई के पढ्नुपर्छ यहाँ एकपटक हेडिङै गरेर पढाएँ 30-35 जना राखेर समस्याविहीन संसार भ्रमरहित जीवन कसैलाई भ्रम नपरोस् किनभने उहाँ नै भन्यो मलाई कराउने दाजु तपाईँले किन त्यो भिरङ्गीको चाहिँ बाहिर बोल्नुभयो भने कराए डबल एमए तर मेरो गुरुले चाहिँ के भन्यो शेरमा अरूले नराम्रो पाप कर्म गरेर बडो बाहिर राम्रो देखाउँछन् खराब जति जम्मै लुकाउँछन् अरे म त यति राम्रो छु भन्छ अरे पाप चाहिँ कति गरेको छ मान्छे मारिसकेको छ मारेकै छुइनँ भन्छ कुखुरा सुँगुर राँगे भ्रष्टाचार अत्याचार व्यभिचार हक्काचार मानाचार पापाचार गरेर ध्वंस गरेछ त बाहिर यस्तो गरेर साह्रै राम्रो देखाउँछन् तर अघि हामी थाहा पाउँछौँ त्यो पापीले चाहिँ बडा राम्रो गरे भनेर भन्छ त्यो चाहिँ पापी हो तिमीले चाहिँ नराम्रो खराब गरेको जम्मै देखाइस् त्यो त प्रायश्चित्त भयो नि प्रायश्चित्त भयो महाप्रायश्चित्त त्यसबाट पनि के हुन्छ भने मोक्ष हुन्छ भने बल्ल तिमी मोक्षको बाटोमा पो त सही कुरा भन्दाखेरि सास आयो मैले पनि कतै बिगारेँ कि भनेको त्यो चाहिँ तिमी चाहिँ खराब देखाएर मोक्ष भइस् अरू पाप देखाएर राम्रो देखाएर मोक्ष हुनु खोज्छन् त्यो ठिक होइन भन्नुभयो हुनु पनि यसो विचार गर्दा नि तपाईँको गोजीमा यहाँ घुको छिटा लागेको होस् यो त्यतिकै लुकाउनु भयो अब थाहा पायो भने नि यो त कुएर यो त छेडाउँछ पो तर हतार यसो होइन धोइ बिना भने त्यो घाममा मात्रै देखाउनुहोस् न टक्क सुकेपछि त गनाउनु नै हराउँछ अब तपाईँ हामीले भक्कै पार्नुहोस् त कम मात्रै गनाउँछ अलिअलि मात्रै तर लुकाएर बिस्तारै लाज हुन्छ भनेर फुसुसुसु छोड्नुहोस् त कति गनाउँछ र म जम्मै भक पाच्छु नि मेरो मिसेज म सम्धीको छेउमा पाच्छु सम्धी साहब यो लाजले म लुकाएर बिस्तारै फुसु छोड्दा यो कोठा नै गनाउने हुन्छ थाहा त पाइहाल्नुहुन्थ्यो इन्डाइरेक्टली तर भकै पाँदै एकचोटि माथि बल गर्दै ट्वाक भएको चाहिँ यति अलिअलि मात्रै गनाउँछ कोठा भराउँदैन कमसेकम त्यो हो सम्धी साहब लाज नमान्नु होला म माफी चाहन्छु पहिलोचोटि हो अब त बानी परेछु त के छ बानी परेपछि त के भयो अब यहाँनिर एउटा कुरो मलाई सोध्नु मन लाग्यो यहाँसँग यहाँ 5 थरको जङ्गलमा चुत्रो ऐँचेलु काफल खाँदै गाई चराउँदै बाख्रा चराउँदै भेडा चराउँदै बोनीबाट फिर्ता भएको होइन त्यसरी हिँड्नु भएको मान्छे र प्रधान पञ्च हुँदै दुनियाँ शिक्षा गर्दै आउनु भएको मान्छे हिजो तपाईँलाई आफ्नो मुन्धुम होइन यसले चाहिँ अब हाम्रो धर्म मासु संस्कृति मासु यो यस्तो हो भन्ने अहिलेका ती समकक्षीहरू अहिलेको डाक्टर चन्द्रकुमार शेर्मालाई देखेर के भन्छन् अहिले सबै गुरु धर्मगुरुलाई चन्द्रकुमारलाई मान्छे बनाउने आत्मानन्द हो भनेर यो मान्छे त बदमास हो तीनटा बुढी ल्याउने सजन त म भन्नु सक्दिनँ तीनटा श्रीमती त्यो बेला पुर्खाहरू लिम्बुहरू भन्थ्यो नि त अब जार काट्दा ज्यान मुद्दा नलाग्ने थियो 17 थुम 10 लिम्बानमा 3 गोरुको हल बलियो 3 बुढीको घर बलियो तपाईँले पनि सुन्नुभएको सुनेको गाउँघरमा यो थियो ए बाबा कसरी 3 गोरुको त जोतिँदैन नि के भनेको त जोते गर्दा अचानक त्यो घाइते भयो भने मेलो रोकियो अर्को गोरु नार्नु पाइयो र मेलो अड्केन नि त 3 बुढीको नि बाजेर चौपटे हुन्छ कसरी घर बलियो भने त्यो बेला खेतला पातला
जनसङ्ख्या कमी हुँदा पाइँदैन थियो। अनि आफू त जोतेको एउटा चाहिँ रोपाई धान रोप्दिरहेछ, एउटा चाहिँ पर ब्याड थलाबाट ब्याड ल्याउँदो रहेछ गरामा, अर्कोले घरबाट खाजा पानी जाँड भात ल्याउँदो रहेछ। अनि दिउँसोरी गऱ्यो, भरे जाँदा त्यो एउटी बुढीले त घरमा ठिक्क भात पकाइरहेको बनेर त्यो ससी बनाएर छ कृषि युगमा। अब म पनि मण्डले घोडा चढेर बन्दुक भिराएर चाहिँ उकालेर ओह्रालीबाट हिँड्ने मान्छे, त्यो जम्मै मेरो अज्ञानता रहेछ। भने एउटा सामन्ती परिवारमै हुनुहुन्छ तपाईँ। परिवार मण्डले प्रवृत्ति एकदम प्रधान पञ्च भइखाएको मान्छेलाई चाहिँ मैले मेरो गाउँ सभामा प्रधान पञ्च त्यो नली काट्छु भनेर खाने पनि काट्दा गएर कुट्याएको छु। अहिले मलाई त्यो लाज लाग्छ, पश्चाताप लाग्यो। पश्चाताप पछि ज्ञान भएपछि त मेरो बुढी लाने जारलाई घरमा ल्याएर मेजमान दिएँ है, लगे बुढी होइन पहिले लगेको, पछाडि 11 वर्षमा फेरि मौकै आयो। तर त्यो उतै साथमा हुँदै अहिले छन् कि छैन त्यो बुढीहरू? छन्, यो तिनटै छन्, दुईटा छन्, एउटा मर्यो। अनि त्यस्तो भयो र सबै कुरा ज्ञान रहेछ। ज्ञान थिएन, हुन्छ अज्ञान। अज्ञानले के भन्छ अज्ञान भनेको त अँध्यारो, फोहोर, दूषित, खराब, कन्फ्युजन हुन्छ नि, सबै प्रष्ट देख्दैन। अनि अलिअलि देखेकोमा आँखा तिर्मिरिन्छ, अनि त्यसको अन्दाजको भरमा बोल्छन्। त अहिलेको चाहिँ त्यही गुरु आत्मानन्दको पछि लागेर चन्द्रकुमार शर्माको उचाइ आयो भन्छन्। 81वटा पुस्तक लेखिसकेँ। 81वटा किताब लेख्नुभयो? 81वटा, अब 108वटा पुर्याएर यो लोकबाट पुरा गर्ने उसमा। अस्ति गुरुले 3 वर्ष 4 वर्ष बोलिसक्नु भएको छ। अब चन्द्रकुमार स्वर्गको गेट बनाउनु जान्दैछ। अस्ति फोनमा पनि गर्नुभयो, अब 10 वर्ष छैन भनेर एकदम तागेत गुरुले। कुन विषयमा यहाँको कलम चाहिँ कुन विषयमा बढी चलेको छ? 81वटा मात्र धेरै हो। धर्म दर्शनमै हो, धर्म दर्शनमै। संस्कृतिमा पनि छ, साहित्यमा कमी, ज्योतिषीमा धेरै चाहिँ आध्यात्मिक ज्ञानमै हो। अनि ज्योतिष फलित गणित कि के गर्यो? फलितबाटै हो, फलितबाटै। अनि ज्योतिषलाई त्यसलाई यसो पेसा पनि बनाइयो कि शिक्षा मात्रै लियो? अरू जस्तो गरिन। अरूले चाहिँ मूल्य तोकेर बस्छन्। म यो धर्म, राजनीति र ज्योतिष चाहिँ सेवा भन्छु। तपाईँले एरियामा कहीँ शुल्क तोकिया छ, बजेट पनि तोक्दिनँ, त्यो दोकान खोलेर पनि बस्दिनँ। तर हेरिदियो भन्ने कसैको नभन्दिनँ। भेटी जति दियो त्यति लिन्छु। अघि मात्रै आएको थियो एमालेको निरन राई भन्ने छिन्ताङको, कति हो गुरु भेट्यो भने जो दया भने 1000 राखिदिइहाल्यो। अब त्यहाँ तोकेको भए 200देखि उता तोक्नु मिल्दैन, मलाई नै फाइदा भयो। तर ऊ ज्योतिषले पैसासँग जोडेकोले मैले ज्योतिषीले भनेको छु, ज्योतिषी पेसा होइन, व्यवसाय होइन है, सेवा गरेको जति उसले मेवा दिन्छ लिने हो। तर तोक्नु पर्दैन। त यो पुस्तक यसको त मूल्य तोक्नु पर्छ। यसमा त लागत लाग्छ। राजनीति पनि व्यवसाय जस्तो भएको छ, राजनीति पनि सेवा हो भन्ने बेलामा धर्म पनि सेवा हो। धर्मबाट पनि तोक्नु पाइँदैन। सेवाई परम धर्म, अहिंसाई परम धर्म भन्ने, अनि मूल्य तोक्ने भेटी लाग्छ जो सेवाले दिनुहोस् भन्ने। अनि त्यो क्रममा मलाई एकपल्ट परीक्षण गरेको होला, टियुको विज्ञानको विद्यार्थी राई, नाम बिर्सेँ, फुल 1 रुपियाँमा फुल राखेर आयो। मैले जाँचेको होला भन्ने मनोविज्ञानमा बुझेँ। थपक्क थापेर ल्यापटप खोलेर फुर्र हेर्नु थाले। बढी ऊ आफै स्वीकार गर्यो, पत्याएँ गुरु भने। त्यस कारणले सेवाको भरमा गर्ने हो। कहीँ मेरो विज्ञापन छैन, कहीँ अरू ज्योतिष जस्तो गरेर हुँदैन। अनि एकपल्ट ज्योतिषको विश्व ज्योतिष महासङ्घको प्रज्ञा भवनमा मैले त्यही लक्षित गरेर बोलेको छु मेरो ज्योतिषीहरूलाई। डाइरेक्ट भन्दा सुन्ने भयो, काम नलाग्नेमा पर्छन् धामी, कामी, जलहारी, खेलारी, व्यापारी, जैसी, धनन्तरी र राजनीतिज्ञहरू काम लाग्दैनौँ भन्दा बुझ्ने भयो। र
इन्डाइरेक्टली कुटनीतिक शब्द प्रयोग गरे दामी कमी चलेर खेलेर व्यापारी सिद्धान्तले राजनीतिकै काम लाग्दैन भनेको त साथीहरूले बुझेछन् हाँसे इन्डाइरेक्टली सिद्धायो भनेर एउटै सूत्रमा हाँस त एउटै सूत्रमा राजनीतिक शुद्ध दामी कमी चलेर खेले व्यापारी राजनीतिकै काम लाग्दैन भन्दै क्या तर भन्नु चाहिँ मेरो ज्योतिषीले भनेको कि अब दोकान खोलेर बस्छ हजुर नाम लेख्दा 15 रुपियाँ अनि हेर्दा नाम लेख्दै 15 लिइहाल्छ त्यो चाहिँ फाँटोले लिन्छ अनि भित्र गुरुलाई 200 अनि टाइम तोकिदिन्छ र आउँछ र अनि विशेष नोट भन्ने सूचना लेखेको हुन्छ 400 कसैले दियो भने लाइन बस्नु नपर्ने घुस त्यो मैले नि पिएचडी सिकाएर एउटा उत्तम नेउपाने के अरे त्यसले चाहिँ लेखेको थियो यो घुस पनि तोकेको छौ नि भनेको हाँस्यो अहिले मेटाएछ अस्ति गएको त्यस्तो किसिमले चाहिँ प्रविधि संस्कृति र चरित्र बिग्रिन्छ भन्ने हो अहिले संस्कृतिमा विकृति फैलिएको हो त्यसै हो त्यही हो है त्यसै कारण नेपालमा अब व्यवसायीकरण सबै राजनीतिदेखि अर्थनीति राजनीति द्योनीति धर्म संस्कार सबै व्यवसाय अधोगति हाम्रो गति मति प्रगति र परम गतिको यात्रामा उँधो गति भएपछि अगति भइराखेका छौँ त्यसको सिङ्गो प्रमाण 6 सालमा भारत चीन स्वतन्त्र भयो हामी 7 सालमा 1 वर्ष मात्रै कान्छो कहाँ पुग्यो जेठो जेठो 1 वर्ष जेठो भारत 5 सालमा स्वतन्त्र भयो 2 वर्ष जेठो हामी 2 वर्ष कान्छो भारतदेखि चीनदेखि 1 वर्ष कान्छो हामी जिउको त्यौँ अझ बिग्रेर गएको छ अमेरिका विशाल 52वटा स्टेट भएको मुलुकमा 2 पार्टी हाम्रोमा 120 पार्टी जाति पछि साथी पछि भएको हुनाले हाम्रो कल्चर बनेन सर्वमूलम चरित्रम बनेन चरित्र बनेको क्रियाबाट प्रतिक्रिया हुन्छ प्रतिक्रियाबाट आदत र बानी बस्छ धेरै बानी भएपछि चरित्र बन्छ एक्सनबाट रियाक्सन हुन्छ रियाक्सनबाट ह्याबिट बन्छ ह्याबिटबाट क्यारेक्टर बन्छ हाम्रो क्यारेक्टरै बनेन कुन पार्टी राम्रो होइन क्यारेक्टर बनेन कसको नेपाली चरित्रको त्यसो भने यसको उपाधि त के हो मैले त बार बोलेको छु हिजो पनि बोलेँ तल वेद व्यासमा 2टा युनिभर्सिटी नराखी भएन एउटा रिजनल युनिभर्सिटी जसले आध्यात्मिक त्यसले परिवर्तन रोक्छ नभए त धर्म परिवर्तन गरेर हैरान भइसक्यो राजाको बडा गुरुजी सिमन पाण्डेको छोरा के अरे नरेन्द्र पाण्डेको छोरा सिमन पाण्डे क्रिस्चियनको मूल मिसिन किनिदियो के गर्नु हजुर पेसा भयो नि त पैसा आम्दानी आत्मा त परिवर्तन गर्न सक्ने चिज छु त्यसो भएको हुनाले नेपालका नेपाली चरित्रलाई सही बाटोमा डोराउनको निम्ति धर्म आध्यात्मिक विश्वविद्यालय स्थापना गरेर सही बाटोमा नेपालीलाई गाइड गर्नु पर्यो र विश्वलाई पढाउनु पर्यो अर्को पोलिटिकल युनिभर्सिटी राजनीतिक विश्वविद्यालय स्थापना गरेर संसारको राजनीतिक दर्शन शास्त्रहरूलाई हाम्रो पढाउनु पर्यो हाम्रै राजनेताहरूलाई राजनीतिक पार्टीका दलका नेताहरूलाई यहाँ त के भयो पप्पैले तपाईँ र मलाई फुटायो पदको प पैसाको पै अस्ति एकजनाले पप्पै त बुझिन नि गुरुजी भन्थे डाइरेक्ट भन्दा रिसाउँछन् अलि इन्डाइरेक्ट दनक दिएको नि भने पदको प पैसाको पै पप्पैले कार्यकर्ता बाज्नु पर्यो 2टा पप्पैमा सबै भयो अहिले उदाहरण गरौँ न 2 वर्षमा प्रधानमन्त्री हुन्छु भन्ने एमालेमा एकीकृत हुँदा माओवादी प्रचण्ड 2 वर्षमा पनि अर्को पप्पैले दिएन दिएपछि चाहिँ फुटाइकन छाड्यो नि त भनेको मतलब पद र पैसाको मोहको कारणले पार्टी धेरै बनेको हो भन्नु खोजेको छु है मैले चाहिँ अब यो पुस्तालाई नि अब यो चन्द्रकुमार शर्माले यत्रो ग्रन्थहरू लेख्यो यत्रो मेहनत गर्यो यत्रो परिश्रम गरेर यो ठाउँमा आइपुग्यो भन्ने एउटा जुन इतिहास कायम गराउनु भयो भोलि गएपछि पनि रहने चिज त यही हो अमिट साहब कृतिहरू तपाईँका कृतिहरू
तर अब यो कृतिहरू अध्ययन गर्ने, तपाईँको मार्गलाई अवलम्बन गर्ने, तपाईँको आफ्नो वंशमा, आफ्नो दाजुभाइहरूमा अथवा आफ्नो गाउँमा, टोल छिमेकमा यो सम्प्रदायमा, यो मुस्लिम सम्प्रदायमा छ कि छैन यस्तो उत्तराधिकारी? तल उत्तराधिकारी छैन। किराँत धर्म अहिले विश्वको 20-22वटा छ, अमेरिकामा मात्रै 18 स्टेटमा छ, अस्ट्रेलिया छ किराँत धर्म मन्दिर बनिसक्यो, तर उत्तराधिकारी छैन। किन छैनन् त भन्दा पुस्तक त मभन्दा बेसी पढ्ने पनि छन्, तर आत्मज्ञान बिनाको पुस्तकले मस्तक भराए, आत्मज्ञान भएन। आत्मज्ञान त महत्त्वपूर्ण ठुलो कुरो रहेछ। त्यसै गुरुले मोक्ष हुनुभएको स्वर्गको गेटको कुरा त गर्नुहुन्न। तर सांप्रदायिक किसिमले कम्युनिटीलाइज भएर पढेका छन्, बसेका छन्। ज्ञान कम्युनिटी होइन। कम्युनिटी भए त मैले ज्योतिषबाट पिएचडी नै गर्न सक्ने थिइनँ। म लिम्बूले एउटा राई प्रपन्नचार्यले वेदान्त न्याय संस्कृतबाट पिएचडी गर्ने नै थिएनन् त। ज्ञानको कुनै ज्ञान जातमा हुँदैन, जातमा बस्दैन। ज्ञान मात्रै होइन, विज्ञान पनि जातमा हुँदैन। जसले प्रयोग गरे उसैको। अब सम्प्रदाय र बसेको भनेको सीमित कम्युनिटीलाइज भएर बसेको छ। त्यसपछि नलेज के हो? नन कम्युनिटी। कम्युनिटीलाई नन कम्युनिटी बनाउनको लागि रिजनल युनिभर्सिटी चाहियो मेरो भनाइ। युनिभर्सिटी त कम्युनिटी होइन नि त। कि तपाईँको मात्रै हो त टियु के कसो? संसारको जसले पढे पनि जो आएर काशी बान्डासीको संस्कृत विश्वविद्यालय के हिन्दीको मात्रै हो त? हामी पनि घर त्यहीँ पढ्छौँ होइन, गोरा लाएर पढ्छन् त्यहीँ होइन। उदाहरण लिने बाइबलबाट म पिएचडी गर्न पाउँदिनँ, किन पाउनु? म क्रिस्चियन के बप्तिस हुनै पर्छ र? बाइबलबाट कुरानबाट पाइन्छ नि त, किनभने नलेज ज्ञान भन्ने कुरा त्यो रहेछ। तर त्यसलाई चाहिँ हाम्रा किराँत धर्मावलम्बीहरूले पनि कम्युनिटीलाइज सांप्रदायिक सीमा घेराभित्र बसेकोले त्यसलाई नतोडिन्जेल त मेरा उत्तराधिकारी भन्नै सक्दिनँ। त्यसलाई तोडे म बल्ल अब मेरा उत्तराधिकारी यो है। मलाई तपाईँले म कम्युनिटी छु लिम्बू बादिउँमा त तपाईँ पत्याउनुहुन्न नि। म त किराँत धर्मको मात्रै पो त, कहाँ अरू जान्दछु भन्यो भने तपाईँ पत्याउनुहुन्न नि। हामीले पढाउने मान्छेले कसरी? म त लिम्बू कुल किराँत कुल त त्यो तपाईँ जस्तै पौडेल होइन, पौडेलमा आएको सेती र कालो र सेतो। म तपाईँ सेतो हो कि सेतो? कालो पौडेल राति जन्मेको, राति जन्मेको कालो भयो, दिउँसोले सेतो त हो। अनि पौडी तरेर जाने नै त पौडेल, त्यही हो नि त। म बाहुनको जम्मै जान्दैछु, बाहुनलाई पढाउनु त्यसै पढाउनु पाइन्छ? ब्रह्मज्ञान बारे त टुप्पीदेखि किन यहाँ टुप्पी बाँधेको छ भने एउटा बाहुनले जान्दैन नि। यो मुजोपा हाम्रो अलिकति टुप्पीको व्याख्या गरिदिनु न हाम्रा दर्शक। अब मुजोपा भनेको हिजो पनि व्याख्या गरे। तल पैतालादेखि टुप्पी किन टुप्पी पालियो त भन्दा पृथ्वीको उत्तरी ध्रुव, यो पृथ्वीको सतहदेखि यो आकाशको शून्य भवन चाहिँ 9 खण्डको छ। पृथ्वीको सतहदेखि माथि यो शून्य आकाशमा 9 खण्ड छ र 0, 0, 1, 2, 9 अङ्क अहिले विज्ञानले चलाएको छ। पृथ्वीको उत्तरी ध्रुव तल 45देखि मुनि 9 तल छ। 9 दुना 18 भुवनको बीचमा पृथ्वी 1 मिनट बराबर 271 किलोमिटरको दौडमा अक्षमा हामीले घुम्छ 24 घण्टाभित्र। अगाडि बढेर 365 दिन 8 घण्टा 12 मिनटमा सूर्यको ठिक वरिपरि परिक्रमा गरिसक्छ र पृथ्वीको 1 दिन हुन्छ। हाम्रो त 365 दिनै भइगयो, 1 दिन हुन्छ। उसको त 1 दिन मात्रै भयो, बल्ल 1 चक्कर लगाइसक्यो नि। तर यो पृथ्वी बिना डाइभर गुडिरहेको पृथ्वीको सतह, यो भुवन जसले ब्रह्माण्ड भन्छ। ब्रह्माण्डको पृथ्वी एउटा अन्डा हो नि त। यस्तो अन्डा धेरै हुनाले बरहमको ब्रह्माण्ड। यो ब्रह्माण्डको दूरी चाहिँ शून्य नै खण्ड खण्ड रहेछ नि त।
त्यो 9 खण्ड भएको हुनाले यो चाहिँ टुप्पोभन्दा माथि छैन, यो चाहिँ 9 खण्डको ज्ञान प्राप्त होस् भनेर टुप्पी पालिएको हो। हामीले पाल्दा पनि हुन्छ, पर पन्नाचार्यले त पालेको थियो। टुप्पी पाल्ने बाहुन, टुप्पी नपाल्ने अरू होइन, मानव हुनुलाई टुप्पी पाल्नु पर्छ। त्यो चाहिँ ज्ञानसँग रिलेटेड, ब्रह्माण्डको ज्ञानसँग सम्बन्धित भएको हुनाले अहिले त बाहुनहरूले पनि त्यो पाल्नु छोड्यो, तर हिजो चाहिँ धेरै पाल्नेहरू मैले देखेँ, 1 by 1 आएको थियो। यहाँ त सट्टै काटेर मुसुले जस्तो त्यस्तो हुन्छ। त्यो चाहिँ अज्ञान भौतिक दृष्टिकोण हो र त्यस्तो एउटा ज्ञानको भण्डारको कुराहरू नबुझेर वाद विवाद भएको हो। वाद विवादलाई संवाद गरेर ज्ञानवादले निदान गर्ने हाम्रो कर्तव्य हो। अब आगामी पुस्तालाई अब यहाँको जो अनुभव छ, यहाँको जो यहाँसँग भएको एउटा ऊर्जा छ भनौँ न, त्यो ऊर्जावान नभइकन त त्यत्रो 80-81वटा पुस्तकहरू लेख्ने, यत्रो डक्टर हुने, ज्योतिष हेर्ने, सारा विश्व ब्रह्माण्डको कुरो, टुप्पीको कुरो अहिले भन्नुभयो, किन टुप्पी पाल्छन्, कति मान्छेलाई कति थाहा थिएन, यस्तो कुरोसम्म पुग्नुभयो। अब यो आधुनिक अहिलेको युवा पुस्तालाई भनौँ न के सन्देश दिन चाहनुहुन्छ त हाम्रो दिव्यपुरीको च्यानल मार्फत? युवा युवतीलाई मैले सार्वजनिक रूपमा बोल्ने गरेका छु। पहिले 7 साल अगाडि राणाहरूले दोष दिउँ, 15 सालपछि राजाहरूले दोष दिउँ, अनि अब देश बनाउने भन्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, जनदेश विखण्डनतिर भाष्यो यथावत छ। मैले भन्नु खोजेको पञ्चायतकाल, राणाकाल, राजाकाल, यो विभिन्न कालखण्डले गर्दाखेरि देश नबनेको होला भन्ने उनीहरूले हामीलाई जुन भ्रम गरिराखेका थियो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि चाहिँ देश बन्छ होला भन्ने आशा थियो, त्यो आशा निराशा भयो। अब देश नबन्ने नै भयो, झन बिग्रिँदै गयो। त्यसो भने अबको युवा युवतीहरू देश बनाउँछ भने त पैसा कमाउनु पर्यो, विदेश जाऊ, विदेश गएर धेरै डलर कमाऊ र यहाँ उद्योग चलाऊ, बिजुली, आयुर्वेद, यहाँ कपडा कारखाना, बिजुली कारखाना, मोटर कारखाना, आणविकदेखि लिएर सबै विज्ञानशाला खोल, पैसा त चाहियो। होइन म स्वदेशमै बस्छु भन्छ भने क्वालिफाइड भएर बस्छ, 4-5 विषयको PhD, किनभने योग्यता पुगेको मान्छे त चाहिन्छ नि त यिनीहरूलाई, पार्टीलाई, सरकारलाई चाहियो नि त। कुलपति, शिक्षापति, डाइरेक्टर, पाइलट, होइन सेनापति, IGP त प्राविधिक कुरा भयो, होइन TU-मा पढाउने, युनिभर्सिटीमा पढाउने त प्राविधिकहरू डक्टरेट भएर योग्य भएर बस्ने, यो दुईटा बाहेक विकल्प छैन। पार्टी भनेको त यो पाटा हो, एक पाटा हो, त्यो एक पाटाले सम्पूर्ण अङ्ग पूर्णमद पूर्णमदम पूर्णत पूर्णमदच्यते पूर्णस्य पूर्णमदाय मेवावशिष्यते हुनेवाला छैन। एक पाटा हो क्या हजुर, दल हो, दल, एक दल, एउटा बिउ, एउटा बिउ हो नि त। म मकैको दल नखाइ पनि बाँच्न सक्दिनँ र, लो धान पनि नखाँदा पनि अर्को कोदो छ, अर्को दल छ, तपाईँको फापर छ, गहुँ छ, त्यो नखाए पनि फलफुल र कन्दमूलले फलारी बाबा बाँचेकै छ। मै एक छाकी भएको 18 वर्ष भयो, अब बेलुकी एक छाक पनि छोड्दैछु, फलारी एक छाक मात्रै खानुहुन्छ? 18 वर्ष भइसक्यो। अहिले अन्न कि फलफुल मात्रै? होइन, एक छाक खाना अहिले खाँदैछु, 18 वर्ष, बेलुकी खान्छु, बिहान फलफुल, तर अब बेलुकी पनि छोड्नेवालामा छु, मेरो प्रतिज्ञा आइसक्यो। अरू चाहिँ यहाँको दिनचर्या के छ? एउटा त त्यो खाना कुरामा यसो अलिकति दिनचर्या बिहान साधनाहरू गर्नु, बिहान जुरुकै उठेर एक गडको प्रार्थना, अनि टोयलेट गयो, नुहाइदिए गऱ्यो, अनि योग र ध्यान गर्नुहुन्छ। 72 वर्ष भयो डक्टरसँग भेट नभएको एउटै कारण, ध्यान र योग। 72 वर्षसम्म डक्टरसँग भेट नभएको कारण चाहिँ के स्वरूपको ध्यान गर्नुहुन्छ कि स्वरूपको त शून्यको कि शून्यको ध्यान गर्नुहुन्छ? कुनै निराकार, निरञ्जन, निर्विकार, जसको आकार छैन, निराकार, त्यसलाई शून्य भन्छ। हाम्रोबाट मेन्नीमा माग देखिँदैन, ध्यान गर्नुहुन्छ, मेन्धामा माग आकार हुँदैन,
ईश्वर त आकारविहीन हो नि त, निराकार हो, निर्गुण हो नि त। त्यसको गर्ने हो। अनि त्यसपछि लेख्ने पढ्ने यतिमै हो। अनि प्राय यसरी नै जिन्दगी बितिराखेको छ। अब मूल अन्तिम उद्देश्य चाहिँ न्युजिल्यान्ड अस्ट्रेलिया गएको बेला दक्षिण ध्रुव पुग्ने, तल्लो पैताला। अनि युरोपको स्विडेन इङ्ल्यान्ड गएको बेला उत्तरी ध्रुव पुग्ने। अनि यहाँदेखि युरोपबाट अमेरिकाबाट पूर्व जापानबाट नेपाल आएर पृथ्वी एक चक्कर गरिसकेर अनि सबैसँग मोह त्यागेर पुरा ब्रह्म सन्यास भएर कमण्डलु बोकेर अब विश्व भ्रमण गर्दै 3टा कुरा गर्ने, भ्रमण गरिरहने, लेखिरहने, बोलिरहने। बाँकी जग्गा जमिन धन सम्पत्ति एउटै साथमा नराख्ने, छोरी र छोरालाई अंश वंश बराबर दिने, जग्गा जमिन बराबर, कम बेस होइन। छोरालाई पनि छोरीलाई पनि दाया जो होइन। छोरीलाई चाहिँ दयाले अरे, छोरालाई चाहिँ त्यो होइन। एउटै बाउ आमाका छोराछोरी मानिस हुन् बराबरी। कि दुलो बेग्लैबाट निक्लेको कि होइन होला, एउटैबाट जन्मेको, ऊ पनि हाम्रै अंश हो, हाम्रै वंश हो भएको हुनाले मानिसको जात मानिसै हो, ज्ञान एउटै हो, विज्ञान पनि एउटै हो, मानव एउटै हो, ईश्वर एउटै हो। फरक चाहिँ कम्युनिटीले गर्दा मात्रै हो। मैले अनि एकपटक भने त के अरे मङ्गोलियनहरू आएका थिए, तपाईँहरू आर्यन विदेशबाट आएको भन्नुहुन्छ, म तपाईँलाई आर्यन बनाइदिन्छु भने तपाईँको यहाँ नाक छेडेर तपाईँको टुप्पीसँग ट्याक्कै तन्काएर चुच्चो बनाइदिन्छ। 3 महिना 6 महिना 1 वर्षदेखि यो तन्किन्छ, नसा तन्काएपछि झर्दैन। अनि तपाईँ चुच्चो बन्नुहुन्छ। बाउनको त ठेप्चे बनाउनु त अलिकति काट्दै भइहाल्छ अपरेसनबाटै। तपाईँले खडे बाबा सुन्नुभएको छ भारतको भने? खडे सबभन्दा गरिब रहेछ, सबैले दान ईश्वरमा चढाए, उसले हात चढाएँ भने हात चढाउँदा यो त गल्छ, माथि झुन्ड्याइदियो, अनि हिँड्दाखेरि यहाँ भाटाबाट ठ्याक्कै बाँधिदियो, शरीरदेखि यसो बाटो चढायो। अनि 3 महिना 6 महिना 1 वर्षमा त यो त नसा त तन्किँदो रहेछ, ठाडाको ठाडा। अनि बाँसा छोडिदियो, अनि ठाडे बाबा, खडे बाबा अझै पनि छँदैछ त। त्यस्तै तपाईँको चुच्चे बनाइदिन्छु भने अनि तपाईँले के भन्नु? प्रकृतिमा जुन जन्म्यो क्याप्सियन सागरमा ककेस मानवहरू, युरोपको ककेससमा त्यो बेलाको प्रकृति अनुसारको आकृति बनेको हो। हाम्रो मनातेम्बे जस्तो भनौँ न, आधी मकै छडाउनुहोस्, बाहिर छोड्नुहोस्, त्यो आधी मकै भित्री टपरामा छराउनुहोस् र 3-4 पाते भएपछि 2टी उखेलेर जोड्नुहोस् न, मिल्दैन है। अर्को हरियो, अर्को पहेँलो, अर्को लुलो। कारण के हो त? बाहिरको डाइरेक्ट घाम, डाइरेक्ट पानी, डाइरेक्ट हावा, डाइरेक्ट माटो, डाइरेक्ट मल, त्यसको हुर्काइ बेग्लै भयो। भित्र टपराको पानी पनि मान्छेले लगाएको भरमा, सूर्यको ताप पनि इन्डाइरेक्ट, हावा पनि इन्डाइरेक्ट कम, पानी पनि आफूले लागेको भरमा को पहेँलो भयो। त एउटै बिरुवाको 2टा के भयो? मैले भनिसकेको छु। अब अमेरिकामा मेरो नातिनी जन्मिया छ, यहाँको नातिको, नेपालको नातिको नाति र अब अमेरिकाको नातिको नातिहरू फरक हुन्छ। यो अज्ञानताको कारणले नेपालको जुन अज्ञानलाई ज्ञानको ज्योति बाल्नको लागि वेद, उपनिषद, स्मृति र पुराणहरूको ज्ञान गुरुकुलबाट व्यापक गराउनुपर्छ। किराँतीहरूको मुन्दुमबाट। अनि राजनीतिक गर्नेहरूले चाहिँ राजनीतिक दर्शन शास्त्र अध्ययन गरेर, परीक्षण गरेर, पार्टी उनीहरूले रोजुन्, तर दर्शन शास्त्र चाहिँ पढाइदिनुपर्छ। अनि चाहिँ देश बल्ल गतिमा अगाडि बढ्छ। हवस्, यहाँको समय र संवादको लागि दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई हार्दिक साधुवाद भन्दछौँ हामी। धन्यवाद छ। दिव्यपुरी टिभीबाट जुन मेरो विचार प्रदर्शन गर्नुभयो, यसको लागि दिव्यपुरी टिभी परिवार सबैलाई हार्दिक धन्यवाद दिन्छु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।